हाई फ्रेन्ड्स, नमस्ते। मौज म्याजिक फुडमा यहाँलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँहरूलाई आलुबाट नगेट्स बनाएर देखाउन जाँदैछु, यानी पटेटो नगेट्स। यसको लागि मैले यहाँ 4-5 वटा जति मिडियम साइजको आलुलाई अलरेडी बोइल गरेर राखिसकेको छु र यो आलुलाई मैले यहाँ यसरी सबै आलुलाई राम्रोसँग म्यास गर्छु। यसमा हामीले लम्प हुन नदिने, यसलाई सबैलाई राम्रोसँग एकपटक सबै थिचेर राम्रोसँग माड्नु होला। एक ठुलो चम्चा मैले यहाँ बेसनको पिठो राखेँ। यो बेसनको पिठोलाई मैले 30 सेकेन्ड हल्का रोस्ट गरेर राखेको छु। अब मैले यहाँ नुन स्वाद अनुसार राखेँ। बेसार मैले आधा सानो चम्चा बेसार पाउडर राखेँ। त्यसपछि मैले यहाँ आधा सानो चम्चा जति यो मरिचको धुलो पनि राख्दैछु र हामीले यसलाई अब राम्रोसँग मिक्स गर्ने। पानी चाहिँ एक थोपा पनि नहालिकन पहिला माड्नुहोस् यसलाई, त्यसपछि मात्रै पानी चाहियो भने अलिकति एड गर्नु होला, तर आलुमा आफै पानी हुन्छ, त्यो भएर हामीले राख्नु पर्दैन। मैले यहाँ आधा सानो चम्चा कर्नफ्लावर राखेँ। कर्नफ्लावर छैन भने नराख्दा पनि फरक पर्दैन, तर कर्नफ्लावरले चाहिँ यसलाई एकदम क्रिस्पी बनाउँछ, त्यही भएर मैले अलिकति कर्नफ्लावर राखेँ र यो लगभग यस्तो भयो, रेडी भइसक्यो। मैले हेर्नुहोस् एउटा पनि पानी नराखिकन यसमा गरेको छु, त्यही भएर पानी राख्दा चाहिँ सोचेर पानी राख्नु होला। त्यसपछि मैले यो प्यान लिएँ, मैले 500 ml यसमा तेल राखेँ। अब मैले यो सबैलाई फ्राई गर्न जाँदैछु। मैले अहिले चाहिँ हल्का हातले यसलाई निकालेर यतिको सेप नबनाइकन रफलीमा नै फ्राई गर्दैछु। यसलाई एकदम राम्रो सेप दिएको छैन, यो मैले यतिकै निकाल्दै जस्तो पकौडा जस्तै राखेको छु। त्यसपछि मैले अहिले एकछिनपछि नगेटको सेपमा पनि अरू फ्राई गरेर देखाउँछु हजुरहरूलाई। यो भने यस्तो देखेको छ। यसलाई राम्रोसँग चलाउनु होला, आगो मिडियम राख्नु होला, धेरै ठुलो आगोमा नपकाउनु होला। उन त आलु अलरेडी पाकिसकेको छ र बेसन पनि मैले अलरेडी भुटिसकेको थिएँ, त्यही भएर यो यस्तो बनाएर मैले निकालेँ। यसलाई एकछिन पकाएर रातो बनाएर निकालेँ। अब भने मैले नगेटकै सेप बनाएर यो आलुलाई यसरी नगेटको सेप बनाएर यसरी मैले फ्राई गर्न जाँदैछु। तपाईले जस्तो सेप मनपर्छ त्यस्तै सेप बनाएर राख्दा हुन्छ, तर मैले यहाँ चाहिँ नगेटको सेप देखाउनको लागि यसरी मैले यहाँ बनाएर राखेँ। बनाउनको लागि एकदमै सजिलो र खाँदा पनि मिठो हुने, अनि केटाकेटीलाई पनि एकदमै मनपर्ने यो आलुको पोटेटो नगेट्स। तपाईहरूले पनि यसरी बनाउनु होला र कस्तो भयो भनेर हामीलाई पक्कै भन्नु होला। मलाई चाहिँ एकदमै मनपर्छ यो। त्यसपछि मैले यसलाई यतिको रातो बनाएर यसलाई निकाल्छु। अब मैले यसलाई यहाँबाट निकालिसकेपछि अब यसरी सर्भ गर्न जाँदैछु। तपाईले आफूलाई मन लागेको अचार, चटनी, केचप जेसँग खाँदा पनि हुन्छ। हामीलाई यसरी नै माया गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।